दर्शकबिन नमस्कार जनवली अनलाइन टिभी मा स्वागत छ म गीता कटुवाल दर्शकबिन हामीले आज बिल्कुलै फरक विषयवस्तु लिएर आएका छौं जुन छ वेद वेद किन पढ्ने चारवटा वेदमा के छ आज हामी यस विषयमा तपाईहरुलाई जानकारी दिने छौं भिडियो अन्तिम सम्म हेरेर सक्दो शेयर गर्नु होला हिन्दू सभ्यताको सबैभन्दा प्राचीन ग्रन्थ हो वेद वेद संस्कृत शब्द विद्या बनेको जसको अर्थ हुन्छ जान्नु ब्रह्म के हो जीव के हो आत्मा के हो ब्रह्माण्डको उत्पत्ति कसरी भएको थियो ज्योतिष गणित रसायन औषधि प्रकृति खगोल भूगोल धार्मिक नियम यी सबै विषयहरूको विस्तृत व्याख्या वेदमा गरिएको हुन्छ भौतिक विज्ञान अहिलेसम्म यस क्षेत्रका बारेमा सामान्य जानकारी मात्र प्राप्त गर्न सकिरहेको छ वेदमा आध्यात्मिक ज्ञानका साथसाथ विज्ञान कला संगीत तथा आयुर्वेदको ज्ञान पनि छ सबै वेद संस्कृत भाषामा रचना भएको छ वेद चार प्रकारका छन् सुरमा रहेको छ ऋग्वेद ऋग अर्थात स्थिति तथा ज्ञान ऋग्वेद सबैभन्दा पहिलो वेद हो जो पद्यात्म छ यो सबैभन्दा प्राचीन वेद हो जसमा दस मण्डल तथा हजार अठाइस सूक्त तथा एघार हजार मन्त्रको वर्णन पाइन्छ गायत्री मन्त्रको उल्लेख पनि ऋग्वेदमा नै पाइन्छ ऋग्वेदको मन्त्र उच्चारित गर्नेवाला ऋषिलाई होत्री भनिन्छ यस वेदमा पाँच शाखा छन् साकल्प वास्कल अश्वलायन साङ्खायन मण्डुकायन यसमा भौगोलिक स्थिति तथा देवताका आह्वान मन्त्रसँग ऋग्वेदको ऋचामा देवताको प्रार्थना स्तुति तथा देवलोक उनीहरूको स्थितिको वर्णन गरिरहेको छ ऋग्वेदको पहिलो र दसौँ मण्डल सबैभन्दा अन्तमा जोडिएको र दोस्रो मण्डलबाट लिएर नौ मण्डलसम्मका सबै मण्डल प्राचीन हुन् ऋग्वेदको आठौँ मण्डलको हस्तलिखित ऋचाहरूलाई खिल भनिन्छ ऋग्वेदको ऋचाहरूमा देवताको प्रार्थना स्तुति तथा देवलोकमा उनीहरूको अवस्थाको बारेमा वर्णन गरिएको छ यसमा जल चिकित्सा वायु चिकित्सा सौर्य चिकित्सा मानव चिकित्सा तथा हवन चिकित्सा आदिको पनि जानकारी छ यसमा औषधिको सङ्ख्या 125 करिब बताइएको छ जो 107 स्थानमा पाइने बताइएको छ औषधि मध्ये सोमको विशेष महत्त्व वर्णन गरिएको छ दुईमा छ यजुर्वेद यजुको अर्थ हुन्छ यज्ञ यसका लागि यजुर्वेदमा यज्ञ गर्ने सबै विधि तथा यज्ञसँग जोडिएका सबै मन्त्रहरूको उल्लेख गरिएको छ यज्ञका अलावा तत्त्व ज्ञान रसायमय ज्ञान ब्राह्मण आत्मा ईश्वर तथा पदार्थको ज्ञानको पनि वर्णन हो यजुर्वेद एकमात्र यस्तो वेद हो जो गद्य तथा पद्य दुवैमा लेखिएको छ यजुर्वेदमा दुई भाग छन् जो कृष्ण तथा शुक्ल अब कृष्ण के हो त वैश्यपन ऋषिको सम्बन्ध कृष्णसँग छ कृष्णको चारवटा शाखा छन् अब शुक्ल यज्ञवल्क्य ऋषिको सम्बन्ध शुक्लसँग छ शुक्लका दुई शाखा छन् यसमा 40 अध्याय छन् तिनमा रहेको छ सामवेद सामको अर्थ हुन्छ गान यसकारण भारतीय सङ्गीतको मूल आधार सामवेदलाई मानिने गरिएको छ जो व्यक्ति शास्त्रीय सङ्गीत सुन्छन् उनीहरूलाई थाहा छ यो सङ्गीत सुन्न कति आनन्द आउँछ ध्यान र शान्तिका लागि पुरै दुनियाँ शास्त्रीय सङ्गीतको उपयोग गर्छ 1875 मन्त्रको यस वेदमा 75 मन्त्रलाई छोडेर बाँकी सब मन्त्र ऋग्वेदबाट नै लिएको हो जो गीतात्मक अर्थात् गीतको रूपमा छ सामवेदको पाठ्यकर्तालाई उदारती भनिन्छ यसको 1001 शाखा थिए तर अहिले तीन मात्र प्रचलित छन् जो हुन् कोथुमीय जैमिनीय र राणायणीय चारमा रहेको छ अथर्ववेद अथर्व वेदको रचना अथर्व ऋषिले गरेका थिए अथर्व वेदको भाषा तथा स्वरूपका आधारमा यस्तो मानिन्छ कि यो वेदको रचना सबैभन्दा अन्तिममा गरिएको थियो यज्ञ र देवतालाई व्यवस्था गरेका कारण वैदिक पुरोहित वर्ग यसलाई अन्य तीन वेदको बराबर मान्दैनन् यसलाई यो दर्जा निकै पछि प्राप्त भएको थियो किनकि
यो वेद एक ऋषि द्वारा रचित हो र केही कुरा खरा छन्। अथर्व वेदमा कुल 20 काण्ड 730 सूक्त एवं 5987 मन्त्र छन्, जसमा ब्रह्मज्ञान, औषधि प्रयोग, रोग निवारण, जन्त्र तन्त्र, टुना मुना आदि बारे विस्तृत वर्णन गरिएको छ। दर्शकबिन, तपाईँलाई आजको जानकारी कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। र यस्तै फरक जानकारीको लागि हाम्रो जनबली अनलाइन टिभीलाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।